कान्तिपुरमा लागौषध कारोबारमा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिन प्रहरीद्वारा गोली प्रहार। मनसुन सुरु हुने दिन नजिकै गर्दा नेपालमा तापक्रम पनि घट्ने क्रममा विपद जोखिम व्यवस्थापनका लागि तयारी भइरहेको सरकारी निकायको भनाई। द्वन्द्वग्रस्त सुडानको राजधानी खार्तुममा अमेरिका र साउदी अरबको मध्यस्थतामा मानवीय सहायता सामग्री पठाइयो, वार्ताको वातावरण बढाउने प्रयास जारी। र आइसिसी एक दिवसीय विश्वकप छनौटको तयारीमा रहेको नेपाली टोली अभ्यास खेलका लागि जिम्बाब्वेमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। काठमाडौँबाट लागू औषध कारोबारमा संलग्न एकजनालाई प्रहरीले गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेट नजिकैबाट प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको हो। खैरो हेरोइन कारोबारमा संलग्न र समूहका अन्य भने फरार रहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको लागू औषध ब्युरोका एसएसपी गोविन्द थपलियाका अनुसार नियन्त्रणमा लिने क्रममा कारोबारी मध्येका एकले प्रहरीलाई आक्रमण गर्न खोजेपछि घुँडाभन्दा मुनि गोली हानी नियन्त्रणमा लिएको हो। खैरो हिरोइन कारोबारमा समूह नै रहेको सूचना पाएपछि प्रहरी ग्राहक बनेर उनीहरू समक्ष पुगेको थियो। प्रहरीको गोली प्रहारबाट घाइते भएकालाई केएमसी अस्पतालमा उपचारका लागि लगिएको छ। घाइतेको नाम भने सार्वजनिक गरिएको छैन। मनसुन सुरु हुने दिन नजिकैसँगै केही सातादेखि बढेको तापक्रम घट्दो क्रममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विशेष गरी पूर्वी क्षेत्रमा तापक्रम घट्दो क्रममा रहेको छ। केही दिन अघि 42 डिग्री सेल्सियससम्म रहेको झापा, विराटनगर, जनकपुर लगायतका क्षेत्रको अधिकतम तापक्रम घटेर हाल 35 डिग्री सेल्सियसको हारारीमा रहेको विभागका मौसमविद रोजन लामिछानेले जानकारी दिनुभयो। यसैबीच मनसुनबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि आवश्यक पूर्व तयारी गरिरहेको पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। एम्बुलेन्स, गोताखोर लगायतका विशेष प्रबन्ध तयारी अवस्थामा रहेको प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले बताउनुभयो। यसै सन्दर्भमा हामीले प्रवक्ता खड्कालाई मनसुनसँगै आउने बाढीबाट हुने सम्भावित विपद व्यवस्थापनको ठोस कार्ययोजना के छन् भनेर सोधेका छौँ। पहिला एकजना मात्रलाई हामी एम्बुलेन्समा उद्धार गर्थ्यौँ, त्यो विपदमा परेका घाइतेहरूलाई, प्रभावितहरूलाई भने। अहिले एउटा मास क्याजुअल्टी भेहिकल भनेर 7 प्रदेशमा 7 र उपत्यकाको लागि एउटा समेत गरेर 8 भेहिकल ल्याएको छ, जसमा चाहिँ 6 बेड नै हुन्छन् र अरू 4 कुर्सीमा उभिएर सम्म चाहिँ बस्न सक्ने अथवा कुर्सीमा बसेर उपचार गर्न सक्ने अवस्था छ। त्यसमा 2 स्वास्थ्य कर्मीहरूलाई ठाउँ दिने भने 8 एकचोटिमा उपचार गर्दै र अब त्यसमा सिसिटिभी क्यामेरादेखि लिएर मनिटर, भेन्टिलेटर लगायतका सुविधाहरू हुने हुँदा स्पेसलाइज डाक्टरको सेवा आवश्यक पर्ने हो भने त्यो समेत टाढाबाट चाहिँ टेलिमेडिसिनको प्रविधिबाट उपचार गर्दै स्पेसलाइज हस्पिटलसम्म उपचार गर्न पुर्याउने गरिकनको यो भेहिकलको व्यवस्था गरिएको छ। अर्को ए ग्रेडको एम्बुलेन्सहरू अब न्यूनतम अक्सिजनको व्यवस्था हुनुपर्ने कुरा न्यूनतम भित्र पर्छ, त्योभन्दा माथि गएर अरू अरू थप सुविधाहरू मोनिटर लगायतका प्यारामेडिक्सहरू सहितको चाहिँ एम्बुलेन्सहरू हुनुपर्ने एउटा ए ग्रेडको चाहिँ एम्बुलेन्स हुन्छ। त्यो ए ग्रेडको एम्बुलेन्स चाहिँ पनि 7 प्रदेशमा 7 र एउटा उपत्यकाको लागि भनेर 8 यो वर्ष किनेर हामीले चाहिँ व्यवस्था गरेका छौँ र यो सशस्त्र परिवार नेपाललाई सञ्चालन गर्न यो जिम्मा लगाएका छौँ। यो 2 थप तयारीका कामहरू गरेका छौँ। अहिले यो चलिरहेको टाइममा चाहिँ लु, जुन यो हिट वेभको कुरा गरिन्छ, लुलाई चाहिँ कतिसम्मको टेम्परेचर चाहिँ लु मान्ने भन्ने एउटा कार्यविधि पनि भएको छैन होइन? यो चाहिँ विशेषज्ञहरूले निर्धारण गर्नुपर्ने, यो अन्तर्राष्ट्रिय रूपमा यसै हुन्छ भनेर परिभाषित गर्न नमिल्ने विषय रहेछ। हामीले तातो हावाको कुरा गर्छौँ, तातो हावामा चाहिँ यो पानीको मात्रा कति छ भन्ने कुरा, जसलाई चाहिँ उहाँहरूको टर्मिनोलोजीमा ह्युमिडिटी, मोइस्चराइज भन्ने शब्दहरू प्रयोग गर्नु हुँदो रहेछ। यसको लागि पनि हामीले शुक्रबारको दिन एउटा छलफल अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका थियौँ, विज्ञहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसैले यो तातो भयो भन्दैमा मात्रै लु नै अथवा तातो हावाको लहर नै भन्ने हुँदैन रहेछ, तातो हावाको लहर र लु भन्ने फरक कुराहरू रहेछन् भन्नेसम्म त्यो छलफलबाट मैले पनि जानकारी पाएँ। यो विषय थप छलफल अन्तर्क्रियापछि व्यवस्थाहरू गर्दै जानुपर्ने आवश्यकता त्यो छलफलबाट विज्ञहरूले औल्याउनु भएको छ। आज त बैठक पनि बस्दैछ, यहाँले भन्नुभएको छ होइन, बैठकबाट चाहिँ जिम्मेवारीको बाँडफाँड चाहिँ कुन कुन निकायलाई कुन कुन जिम्मेवारी दिइने गरी चाहिँ आजको बैठक बस्न लागेको? यो मनसुन प्रतिकार योजना चाहिँ आजको बैठकको छलफल
को विषय मध्ये एउटा प्रमुख विषय रहेको छ। स्वभावैले यो एउटा विपद आइहाल्यो भने त्यस पछाडिका धेरै चरणहरू हुन्छन्, धेरै कामहरू हुन्छन्, तत्कालको खोज उद्धारको कामहरू हुन्छ। त्यो चाहिँ अहिलेसम्म पनि हाम्रा सुरक्षा निकायहरू फर्स्ट रेस्पोन्डरहरू हुनुहुन्छ, पहिले त्यहाँ पुग्ने र त्यो काममा संलग्न हुने सुरक्षा निकायहरू नै हुनुहुन्छ। त्यसलाई परिचालन गर्ने चाहिँ सिडिओ साहबहरू गृह मन्त्रालय नै हुन्छ र अब त्यसलाई संयोजन गर्ने अहिले थप जिम्मेवारी पाएको ऐनले व्यवस्थित गरेको यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण हुन्छ। यो पक्ष एउटा कुरा रह्यो। त्यस पछाडि राहतहरू उपलब्ध गराउने कुराहरू हुन्छ। अब राहतहरूको लागि चाहिँ हाम्रा विषयगत मन्त्रालयहरू हुनुहुन्छ, त्यहाँ चाहिँ महिला बाल बालिका सुत्केरी गर्भवती अथवा अपाङ्गता भएका व्यक्तिहरू वृद्ध वृद्धाहरू ज्येष्ठ नागरिकहरू कुपोषित व्यक्तिहरू लगायत अनेकौं व्यक्तिहरू प्रभावित हुनुहुन्छ। उहाँहरूको आवश्यकता अनुसारको पोषणयुक्त खाना बस्न सहितको व्यवस्था गर्नको लागि शहरी विकास मन्त्रालय, कृषि मन्त्रालय, स्वास्थ्य मन्त्रालय, महिला बालबालिका मन्त्रालयहरू स्वाभाविक रूपले यसमा सहभागी हुनुहुन्छ। प्रतिनिधि सभामा बजेट सम्बन्धी उठेका प्रश्नहरूको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आज जवाफ दिँदै हुनुहुन्छ। प्रतिनिधि सभाको जारी बैठकमा सांसदहरूले भनाई राख्ने क्रम सकिएपछि अर्थमन्त्री डाक्टर महतले जवाफ दिनुहुनेछ। अहिले सांसदहरूले आआफ्नो भनाई राखिरहेका छन्। अर्थमन्त्री डाक्टर महतले आजै विनियोजन विधेयक समेत प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूचीमा उल्लेख छ। ऊर्जा मन्त्रालयले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको मोडालिटीबारे सरकारवाला मन्त्रालयका प्रतिनिधिहरूसँग छलफल सुरु गरेको छ। स्वदेशी लगानीमा निर्माण गर्ने भनेको 1200 मेगावाट क्षमताको सो आयोजनाको वित्तीय स्रोत, मुआवजा वितरणमा भइरहेको प्रगति लगायतका विषयमा ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय र विद्युत प्राधिकरण सहितका सरकारवाला निकायका पदाधिकारीहरूसँग आज छलफल गरेको हो। स्वदेशी लगानीमै आयोजना निर्माण गर्ने भने पनि वित्तीय स्रोत सुनिश्चित नहुँदा आयोजना निर्माण अघि बढ्न सकिरहेको छैन। बुढी गण्डकी जलविद्युत आयोजना प्रभावित गोर्खा र धादिङका स्थानीयलाई मुआवजा मार्फत 42 अर्ब रुपियाँ वितरण गरिसकिएको ऊर्जा मन्त्रालयका सचिव एवं बुढी गण्डकी जलविद्युत आयोजना विकास कम्पनीका पदेन अध्यक्ष दिनेश घिमिरेले जानकारी दिनुभयो। देशभरका विभिन्न विद्यालयमा कार्यरत कर्मचारीहरू र बाल विकास शिक्षकहरूले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। नेपाल विद्यालय कर्मचारी परिषदको अगुवाईमा न्यूनतम पारिश्रमिकको माग राख्दै प्रदर्शन गरेका हुन्। सरकारले बजेटमा आफ्नो मागहरू सम्बोधन नगरेको भन्दै उनीहरूले काठमाडौँमा आएर प्रदर्शन गरेका छन्। उनीहरूलाई सङ्घीय सरकारले 8,000 मात्रै मासिक तलब भत्ता दिँदै आएको छ। केही स्थानीय तहले मात्रै विद्यालय कर्मचारी र बाल विकास शिक्षकलाई थप रकम दिएर 15,000 मासिक पारिश्रमिक दिने गरेका छन्। गेटा मेडिकल कलेजलाई सहित दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय कार्यान्वयनको माग गर्दै सुदूरपश्चिम प्रदेशका स्थानीयले प्रदर्शन गरेका छन्। विश्वविद्यालय स्थापनाका लागि गठित सङ्घर्ष समितिले गरेको बन्दका कारण आज सो प्रदेशमा लामो तथा छोटो दूरीका कुनै पनि सवारी साधनहरू सञ्चालन हुन सकिरहेका छैनन्। उद्योग तथा कल कारखाना व्यापार व्यवसाय बिहानैदेखि ठप्प छन्। सरकारले गत माघ 29 गते गेटालाई सहित दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्ने निर्णय गरेको थियो। तर बजेट वक्तव्यमा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने र 100 शय्याको अस्पताल सञ्चालन गर्ने भनेपछि सो क्षेत्रका स्थानीयहरू विरोधमा उत्रेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सुडानको द्वन्द्वग्रस्त राजधानी खार्तुममा अमेरिका र साउदी अरबको मध्यस्थतामा मानवीय सहायता सामग्री पठाइएको छ। द्वन्द्वरत सरकारकै दुई सुरक्षा निकायबीच भएको वार्ताका क्रममा 24 घण्टाका लागि युद्ध विराम गराएर मानवीय सहायता उपलब्ध गराउने सहमति भएको हो। द्विपक्षीयको मध्यस्थता गरिरहेको अमेरिका र साउदी अरबले सुडानमा 2 महिना यता जारी द्वन्द्वलाई अन्त्य गरेर वार्ताको वातावरण बनाइरहेको रोइटर्सले जनाएको छ। द्वन्द्वका कारण सुडानबाट 1,00,000 मानिस विस्थापित भएका छन् भने 2,00,000 बढीले छिमेकी मुलुक इजिप्टमा शरण लिन पुगेका छन्। कष्टपूर्ण पैदल यात्रा मार्फत मानिसहरू अन्य मुलुकमा शरण लिन बाध्य भएको रोइटर्सले उल्लेख गरेको छ।
चीनले वर्षौंदेखि क्युबामा जासुसी संयन्त्र सञ्चालन गर्दै आएको अमेरिकाले आरोप लगाएको छ। बेजिङले गोप्य भेटवार्ता गर्न क्युबामा सन् 2019 जासुसी संयन्त्र सञ्चालन गर्दै आएको अमेरिकी आरोप छ। दक्षिण संयुक्त राज्य अमेरिकाको फ्लोरिडा राज्यबाट करिब 160 किलोमिटर टाढा पर्ने टापुमा चीनले सुरक्षा संयन्त्र निर्माणका लागि क्युबासँग गोप्य सम्झौता गरेको अमेरिकी व्हाइट हाउसका एक वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको हो। सो सम्झौताको बदलामा आर्थिक संकटको सामना गरिरहेको क्युबालाई चीनले अरबौं डलर सहयोग गर्ने सहमति भएको पनि बताइएको छ। अब खेल प्रसंग। आगामी असार 3-24 गतेसम्म हुने एक दिवसीय विश्वकप छनौट खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली जिम्बावे पुगेको छ। यसअघि सो छनौटका लागि अभ्यास स्वरूप दक्षिण अफ्रिकामा रहेको टोली आज जिम्बावे पुगेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। दक्षिण अफ्रिकामा रहँदा नेपालले नेदरल्यान्ड्स र स्कटल्यान्डसँग 2 अभ्यास खेल खेल्दा दुवैमा हार बिहोरेको थियो। जिम्बावेमा हुने विश्वकप छनौट प्रतियोगितामा नेपाल सहित 10 टोलीको सहभागिता छ। सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको समूह एमा नेपाल सहित आयोजक जिम्बावे, वेस्ट इन्डिज, नेदरल्यान्ड्स र अमेरिका छन्। त्यस्तै समूह बीमा समूह श्रीलङ्का, आयरल्यान्ड, स्कटल्यान्ड, ओमान र युएई समावेश छन्। नेपालले आगामी असार 3 जिम्बावेसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। त्यस्तै असार 5 अमेरिकासँग दोस्रो खेल खेल्ने तालिका छ। तेस्रो खेलमा वेस्ट इन्डिजसँग असार 7 खेल्दा समूह चरणको अन्तिम खेलमा नेदरल्यान्ड्ससँग असार 9 खेल्नेछ। त्यसअघि नेपाली टोलीले पर्सि जेठ 30 युएई र 32 ओमानसँग 1-1 वार्मअप म्याच खेल्नेछ। र अन्त्यमा च्याम्पियन्स लिग फुटबलको उपाधि म्यान्चेस्टर सिटीले जितेको छ। इन्टर मिलानलाई 1-0 अन्तरले हराउँदै म्यान्चेस्टर सिटी च्याम्पियन्स लिगको उपाधि जित्न सफल भएको हो। रोड्रीले 68 मिनटमा गोल गर्दै म्यान्चेस्टर सिटीलाई उपाधि दिलाए। जारी सिजनमा म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग, एफए कप र च्याम्पियन्स लिगको उपाधि जित्दै युरोपका 3 महत्त्वपूर्ण ट्रफी उचालेको छ। इङ्ग्लिस फुटबलमा लगातार वर्षसो कायम गरे यता सिटीले पहिलो पटक युरोपेली क्लब फुटबलको सबैभन्दा ठूलो उपाधि जितेको हो। सन् 1999 म्यान्चेस्टर युनाइटेडले एकै सिजन 3 उपाधि जिते यता सिटीले अहिले त्यस्तै उपाधि दोहोऱ्याएको हो। अस्ति नै प्रसँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अपराह्न 4 हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी मनिष अनि म सन्तोष बिदा माग्छौँ। नमस्कार।